नेपाली एथलेटिक्स को इतिहास जति लामो छ त्यति नै धेरै उतार चढ़ाव देश में प्रजातंत्र आउनु पूर्व नै एथलेटिक्स अस्तित्व में आइसकेको थियो। वृहत खेलकूद प्रतियोगिताहरूमा मुख्य आकर्षण को रूप में रहेको एथलेटिक्सले नेपालमा भने अपेक्षा गरिअनुसारको गति लिन सकेको छैन। खिलाड़ी र प्रशिक्षक अभाव, प्रतिभाको कमी र दर्शकको आकर्षण नभएर होइन, यी सबै कुरालाई व्यवस्थापन गर्न नसक्दा एथलेटिक्सले मूलधारको खेलको स्थान पनि गुमाउँदै जान थालेको छ। 47 वर्ष अघि फिलिपिन्स को मनीला में भएको एथलेटिक्स च्याम्पियनशिप में जीत बहादुर केसीले म्याराथन में कांस्य पदक जिते। यो एथलेटिक्स को मात्र होइन नेपाली खेलकूदकै पहिलो अन्तर्राष्ट्रिय पदक हो। दक्षिण एशियाली खेलकूद में म्याराथन में नै वैकुण्ठ मानन्दरले राखेको 2:15:03 को कीर्तिमान अहिलेसम्म कसैले तोड्न सकेको छैन। एक समय भारतसँग उस्तै र श्रीलंका भन्दा माथि रहेको नेपाललाई अहिले यी दुवै राष्ट्रले धेरै पछाडि छोडिसकेका छन्। यति मात्र होइन, 80 को दशक में म्याराथन में नेपाल 2:20 को लक्ष्य लिएर दौडिदा अहिलेको पावर हाउस केन्या हामी भन्दा पछि थियो। फिल्ड भन्दा पनि ट्र्याक र म्याराथन में बढी अब्बल देखिएको नेपाल कहाँ चुकिरहेको छ त? हामी स्टेग्नेन्ट भयौं, हामी नराम्रो होइन, हामी स्टेग्नेन्ट भयौं, हामी चाहिँ हामी बहन सकेनौं, हामी चाहिँ कुवा जस्तैको ठाउँमा बस्यौं, हामी गनाएको पानी हुन थाल्यौं, स्टेग्नेन्ट भयौं, उनीहरु चाहिँ फ्लो भए उनीहरु माथि माथि उकालो चढ्दै गए, त्यो भएको हो प्रब्लम। फेरि म के भन्छु भने यो चाहिँ के भने खुड्कुला खुड्कुला चढ्दै जाने कुरा हो क्या। एउटा खुड्कुला चढ्यो, त्यहाँ प्लाटु हुन्छ, त्यो प्लाटुमा बस्यो होइन, एक वर्ष बस्यो भनौँ अथवा दुई वर्ष बस्यो भनौँ हाम्रो, त्यसपछि फेरि खुड्कुला चढ्यो, त्यो हो नि। जित बहादुर, वैकुण्ठ र टीका बोगटी पछि एथलेटिक्स को एक पुस्ताले विश्राम लियो। बीच को पुस्ताले पनि साग जोगाउने प्रयास कायमै राख्दा गत मंसिरमा भएको 13 सागमा एथलेटिक्सले पुनः जागृत हुने अवसर पायो। तर प्राप्त उपलब्धिलाई व्यवस्थापन गर्न जानिएन भने के हुन्छ भन्ने उदाहरण पनि एथलेटिक्स नै बनेको छ। हाम्रो खेलकुद संरचना चाहिँ नि अब राम्रो खेलकुद संरचना राम्रो छैन। त्यही बेला पनि अब मेन कुरा चाहिँ नि प्रतियोगिता नहुनु अनि चाहिँ नि अब कुनै पनि योजना नहुनु होइन, अनि खेलकुद क्यालेन्डर चाहिँ नि खेलकुद क्यालेन्डर वार्षिक क्यालेन्डर पनि राम्रोसँग नहुनु मेन कुरा चाहिँ म त्यही नै देख्छु। नेपाल एथलेटिक्स संघले राष्ट्रिय च्याम्पियनसिप आयोजना नगरेको 5 वर्ष भइसक्यो। विश्वमा हेर्ने हो भने एथलेटिक्समा दर्शकको छुट्टै किसिमको आकर्षण छ, त्यो नेपालको हकमा पनि लागू हुन्छ। अहिलेसम्म आफ्नो पूर्वाधार बनाउन नसकेको संघमा दीर्घकालीन योजना नै देखिँदैन। संघ सुतेको छैन, हामीलाई चाहिँ मैले भनि नि हाम्रो अन्तर्राष्ट्रिय सपोर्ट भनेको $15,000 मात्रै हो, $15,000 पनि मात्रै पाएर पनि हामीले त नेसनल गेम गराइराखेको छौँ, भनौँ न अब हाम्रो गेमहरू जुनियर गेमहरू गराइरहेका छौँ, हामीले अन्तर्राष्ट्रिय पार्टिसिपेसन गरिराखेका छौँ, त्यसैले हामीले कसरी गरेका छौँ त्यो चाहिँ खेलकुद परिषदले सोच्न पर्यो, अलिकता छलफल हुनु पर्यो, उनीहरू बरु चाहिँ जाग्न पर्यो। सागमा प्राप्त सफलताले फेरि सही लयमा फर्कने मौका दिएको छ। कमजोरी औल्याउँदै नयाँ सुरुवात गर्ने हो भने एथलेटिक्सले सागमा मात्र होइन एसियाली खेलकुदमा पदक हासिल गर्ने र ओलम्पिकमा छनौट भएर सहभागी हुने दिन चाँडै आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।